हामी चाहिँ लिङ्ग भैरवी जानु आँटेको जाने हैन त ल गाइस हामी चाहिँ गएको है त हामी दुईजना दिदीबहिनी चाहिँ लाग्यौं लिङ्ग भैरवी माताको दर्शन गर्न सरर स्कुटरमा चढेर हाम्रो लोकेसन चाहिँ गोठाटादेखि बौद्धदेखि चावेलदेखि सुकेधारा र त्यसपछि वसुन्धराको मन्दिर रहेको छ। यति धेरै धुलो थियो कि बाटोमा त्यही भएर मैले चाहिँ यसरी सलले पुरै मुख छोपेर गएको। दिदी चाहिँ स्कुटर चलाइराखी छे। हामी चाहिँ म्याप हेरेर गएको म्याप हेर्न नआएर यताउता भएर बल्ल बल्ल मन्दिर पुग्यौं। यसरी बाहिर तपाईहरुले यस्तो खालको देख्न सक्नुहुन्छ। मन्दिर प्रवेश गर्नुभन्दा पहिले नै हामीले चाहिँ जुत्ता चप्पल बाहिर खोल्नु पर्ने हुँदो रहेछ। कस्तो आनन्द ओके मन्दिरभित्र प्रवेश गर्दाखेरि यस्तो राम्रो चराको साउन्ड थियो हैन। हामीले चाहिँ यस्तो धेरै इन्जोय गरेको थियौं। त्यहाँको इन्भाइरोमेन्ट कस्तो राम्रो के त्यही सडक छेउमै छ र पनि कस्तो पिसफुल इन्भाइरोमेन्ट थियो। एकदम मन पर्यो। सानो एरियामा यति राम्रो चिटिक्क परेको मन्दिर कति राम्रो सुहाएको। त्यहाँ चाहिँ रुखहरुमा घन्टी फूलहरु अनि यसरी पिपलको रुख मुनि चाहिँ शिवलिङ्ग बनाएर कस्तो सजाइएको थियो जसले चाहिँ हामीलाई एकदम आकर्षित गरिरहेको थियो। यहाँको मन्दिर चाहिँ यस्तो छ। मन्दिरभित्र चाहिँ फोटोग्राफ्सहरु लिन मिल्दैन रहेछ। यस्तो राम्रो पिसफुल इन्भाइरोमेन्टमा कति राम्रो बनाइएको यो मन्दिर। ओम शिव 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 हरे शिव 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 ओम शिव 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 हरे शिव शिव शिव। यस ठाउँमा चाहिँ आफ्नो मनोकामना माग्नको लागि दियो बाल्ने साथै डोरोले 3 फन्का बाँध्ने चलन रहेछ जसमा परिवारको सुख शान्ति र समृद्धिको मनोकामना मागिँदो रहेछ। हामी चाहिँ मन्दिर वरपर सबैतिर घुम्यौं फोटोग्राफ्सहरु भिडियोहरु लियौं। यसरी यस मन्दिरमा आएर आफ्नो मनलाई शान्त पार्न पनि सक्यौं। यस्तो राम्रो इन्भाइरोमेन्टमा यहाँहरु पनि आउन सक्नुहुन्छ। लोकेसन चाहिँ वसुन्धरामा रहेको छ। आज हाम्रो बेलुकीको 2 घण्टा यस मन्दिरमा दियौं। यसरी नै हामी त्यहाँको दर्शन गरेर घर फर्कियौं। तपाईलाई मेरो भिडियो कस्तो लाग्छ लाइक शेयर सब्स्क्राइब र प्रतिक्रिया दिन नबिर्सनु होला। थ्यांक यू सो मच फर वाचिङ।